नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। हजुरहरूलाई थाहा भएको कुरा हो, हाइकोर्टले जुन अर्डर दिएको छ है त्यो मुताबिक जुन 4 जना गेजिङ कलेजको स्टुडेन्ट्सहरूलाई रेस्टिगेट गर्ने अर्डर जुन उहाँको कलेजले दिएको थियो त्यसलाई क्वास गरेको छ र आज पनि उहाँहरूको नाममा एउटा कङ्ग्रेचुलेसन्सको निम्ति है उहाँहरूलाई एउटा कङ्ग्रेचुलेटरी मिटिङ राखिएको थियो चौगासम हलमा र अहिले हामीसँग 4 जना स्टुडेन्ट्स हुनुहुन्छ र साथैमा उहाँको एडभोकेट पनि हुनुहुन्छ है। सो टु माई एक्सट्रिम left we have Sundar Basnet, who is the advocate of the 4 students, as well as Madhukar Dakal अनि the 4 students themselves है। सो सबैजनालाई एकैमुष्टमा सिक्किम क्रोनिकलमा स्वागत छ है। र हाउ लङ वाज द जर्नी है, अहिले उहाँहरूको जुन फाइट थियो, जुन ब्याटल थियो है, हाउ लङ वाज इट एन्ड तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त्यो भनिदिनुहोस्। अब जर्नी त अब धेरै लामो थियो, किनभने उहाँहरूलाई एक्सपोजन गर्यो होइन। हामी भन्दैन कि एक्सपोजन अब उहाँहरूले कस्तो पाराले गर्यो, के पाराले गर्यो। हाम्रो मेन मुद्दा इस्यु के एक्सपोजन थियो, राइट थियो के कन्स्टिट्युसन प्रोसेसमा थियो, हाम्रो त्यति मात्रै मुद्दा कि स्टुडेन्टले एउटा माग गर्दा सेम एउटा सिम्पल आफ्नो पढाइ, आफ्नो एजुकेसन सिस्टम इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो होस् भन्दा, कसैले अब आफ्नो अधिकार माग्दा कन्स्टिट्युसनले दिएको अधिकार जुन चाहिँ हामीलाई यत्रो इन्डिपेन्डेन्स, ब्रिटिस सरकारबाट इन्डिपेन्डेन्स भएर हामीले अधिकार पायो, त्यो कुरामा लिएर हामीले अगाडि बढ्दा एजुकेसन राम्रो होस्, हाम्रो एजुकेसन वर्ल्ड लेभल होस्, अक्सफोर्ड होस्, हार्वर्ड होस् भन्ने त्यो लेभल, त्यो सोचाइ लिएर जाँदा हाम्रो एजुकेटेड युवाहरू अहिलेको चाहिँ कलेजबाट निकालिँदैछ, देशद्रोहीको लालसाना लाग्दैछ। अनि ठिकै छ, उहाँहरूले भन्नु पाउँछ, हामी सरकारलाई नराम्रो भन्दैन। हामी जेकब खालिङ पोलिटिकल सेक्रेटरी अहिले जेकब खालिङको नराम्रो भन्नु छैन उहाँहरूले, तर उहाँको भिजन चाहिँ के छ कि अहिलेको युवालाई कलम दिने कि बन्दुक दिने समाजमा, अब त्यो उहाँले स्पष्टकरण गरिदिनुपर्छ। उहाँले चाहिँ अहिले चाहिँ अब यत्रो दिन उहाँले प्रेस कन्फरेन्स गर्नुभयो कतिखेप, अहिले पनि एउटा सानो सल्लाहकार राखेर हुन्छ कि को राखेर हुन्छ कि उहाँ त कसैको सल्लाहकार हो, उहाँले पनि कसै राखेर एउटा ज्ञानी मानी मान्छे राखेर चाहिँ कलम दिने कि बन्दुक दिने। वी आर इन द बोर्डर स्टेट, सिक्किम एउटा बोर्डर स्टेट हो कि उहाँले सिक्किमको युवाहरूलाई चाहिँ एजुकेसन सिस्टमबाट पढ्नु पाउँदैनस् तिमीहरूले, आतङ्कवादी हो भन्ने खोजेको हो कि किन बोर्डर स्टेट हो, हामी भोलिमा केही पनि हुनसक्छ हाम्रोमा यहाँनिर। जस्तो जम्मू एन्ड काश्मीर बनाउनु खोजेको त होइन होला उहाँले होइन। हामी उहाँलाई एउटा सिम्पल एउटा क्वेसन राख्दछौँ कि के एजुकेसन सिस्टम उहाँहरूले कतिको बुझ्नुभएको छ, के हुनुपर्ने एजुकेसन सिस्टममा, अहिले कस्तो बढिसक्यो एजुकेसन सिस्टम। अहिले अनलाइन क्लासेस छ, कतिवटा त हामी पनि पढेर आयो, अहिले हामी अहिलेको नानीहरूले हामीभन्दा धेरै कुरा जान्दैछ डिजिटल फर्ममा, टेक्नोलोजी कहाँ बढिसक्यो, त्यो फेसमा जानु पऱ्यो नि त अहिले हामी। न कि कसैलाई देशद्रोही भन्यो, देशद्रोही त यहाँनिर त एजुकेसन सेक्टरमा हामीले राम्रो होस् भन्ने मान्छे त देशद्रोही, बनाउने मान्छे चाहिँ के देश के भन्नु त्यसलाई, त्यसको त अब हाम्रोमा शब्द छैन, हामी त्यसमा केही पनि भन्दैन। अर्को कुरा चाहिँ हामी अनरेबल हाइकोर्टको अर्डरलाई भेरी मच रेस्पेक्ट गर्छ, किनभने टु मच यो चाहिँ युथ सेन्ट्रिक छ, एजुकेसन सेन्ट्रिक छ। अझै यस्तो अर्डरहरू निक्लिनुपर्छ कि हाम्रो एजुकेसन सिस्टम, सिक्किमको एजुकेसन राम्रो होस् कि 90% वी आर इन्टेलेक्चुअल हियर, सबै एजुकेटेड भइसक्यो तर एजुकेटेड हुनु चाहँदैन, बोल्नु चाहँदैन यहाँको केटाहरू, यहाँको युवाहरू। अन्त हामी चाहिँ कुन चाहिँ दिशामा जाँदैछ अहिले सरकार द रोड नट टेकन बाई रोबर्ट फर्स्ट, तपाईँहरूले पनि पढ्नुभएको, सबैले पढ्नुभएको, त्यस्तो वेमा जाँदैछ कि जसमा गल्ती छ, चेक एन्ड ब्यालेन्स गर्दैछ हाम्रो युवाहरूले, एजुकेटेड युवाहरूले गर्दैछ, तर विरोधी भइ नै हाल्छ। अब यो नविरोधको कुरा होइन, यहाँ त कुन चाहिँ कुरा सल्युसन हुनुपर्ने, कुन चाहिँ सल्युसन ल्याउनुपर्ने, कुन चाहिँ इन्स्टिट्युट माइन्ड्सहरू राख्नुपर्ने, कस्तो हुनुपर्ने, हामी त्यो कुरामा जानु पऱ्यो नि। यहाँ चाहिँ एउटाले के भन्यो, विरोधी भइहाल्यो। यदि आफ्नो हक अधिकार माग्नु विरोध हो, आफ्नो स्कुल बनाउनु विरोध हो, आफ्नो हस्पिटल बनाउनु विरोध हो भने हो हामी विरोधी होइन। अझै हामीले विरोध गर्नु नराम्रो कुरा होइन, तर विरोधमा छलफल गर्नु पनि त आउनु पऱ्यो, उहाँहरू पनि त सँगै आउनु पऱ्यो, बोल्नु पऱ्यो, इन्टेलेक्चुअल गर्नुपर्ने, सल्युसन निकाल्नु पऱ्यो। अन्त एउटा सल्युसन निकालेर राम्रो हाम्रो स्टेट बढ्छ, नेसन बढ्छ। एउटा युवा भनेको देशको कर्णधार हो। आज दिनमा यही युवालाई नै अगाडि बढ्नु दिएको छैन, पछाडिबाट त्यही मान्छेले भन्छ यिनीहरू त सरकार विरोधी हो नि, हिजो अस्तिसम्म चाहिँ उहाँहरू पनि विरोधी थिएखेरि, यही चाहिँ युवाहरू लिएर गएर चाहिँ विरोध गर्नु चाहिँ उहाँहरूले मेजोरिटी देखाएको थियो। आज दिनमा यही युवाहरूले केही कुरा माग्दा चाहिँ आज उहाँको पनि विरोधी भएखेरि, अब यो सोच्ने कुरा हो। सिक्किम समाजले, सिक्किम युवाले, हामी जस्तो इन्टेलेक्चुअल माइन्डले, तपाईँहरू जस्तो जर्नलिस्टले यो बुझ्नुपर्छ, हामीले यो कुरा छलफल गर्नु छ, इन्टेलेक्चुअल माइन्ड राख्नुपर्छ होइन। यही कुरा भन्दै यति मेरो शब्द राख्न चाहन्छु। र तपाईँले सल्युसनको कुरा गर्नुभयो र मधुकरज्यूलाई म एउटा प्रश्न सोध्नु पऱ्यो है। यो जुन तपाईँले लिगली उहाँलाई सपोर्ट गर्नुहुँदैछ, उहाँहरूको स्ट्यान्ड लिनुहुँदैछ नै र उहाँको एडभोकेट पनि हुनुहुन्छ तपाईँहरू, सो लिगली चाहिँ अब तपाईँहरूको कदम के रहनेछ, किनभने उहाँलाई अब कलेजले एक्सेप्ट गर्ने खुला रूपमा अहिलेसम्म बयान दिएको छैन है, र यसमा चाहिँ तपाईँले लिगल स्टेप्सहरू के ल्याउनुहुनेछ?
अब लिगल स्टेपमा हेऱ्यो भने चाहिँ अब हाम्रो हाइकोर्ट अर्डर अब फर्स्ट अफ अल आइ एम भेरी ग्रेटफुल टु दि हाइकोर्ट जजमेन्ट। अब म्याक्जिममा भन्नुपर्दाखेरि रेस जुडिकाटा प्रो भेरिटेड एसिपेटर भन्छ, जुन चाहिँ अब हाइकोर्टको अर्डरलाई चाहिँ जहिले पनि हामीले करेक्ट र एक्सेप्ट गर्छौँ। अन्त अझै अब 2-3वटा म्याक्जिममा भन्यो जस्टिटा नेमिनी नेगेन्डा इस्ट भन्छ, जहाँ चाहिँ जस्टिस इज टु बी डिनाइड टु बी नो बडी भन्छ, सबले जस्टिस पाउनु पर्ने छ। अन्त अब यही कुरामा जाँदाखेरि अब यहाँनिर पक्ष विपक्ष निष्पक्ष भन्ने कुरा आउँछ। अब है विपक्षी निष्पक्षी र पक्षी भन्ने कुरा आउँछ है। अब कसको पक्ष लिनुपर्ने हो, कसको विपक्षी लिनुपर्ने हो र कोपट्टि चाहिँ निष्पक्ष हुनुपर्ने हो, त्यो चाहिँ आफूभित्रको एउटा भित्रको हृदय। अब मलाई त अब त्यस्तो मजाले नै अब भन्नु आउँदैन, त्यो ग्रामेटिकल अलिक मिस्टेक होला सायद। अब गान्तोक जस्तो जग्गामा जन्मियो हुर्क्यो अलिकति रफ टङ छ है, माफ गरिदिनुहोस् होला है। अन्त अब यहाँनिर चाहिँ अब हामी सिक्किमे हो। फर्स्ट अफ अल मेरो लागि म त सरकार विरोधी जहिले पनि हुनु सक्छु होला, काममाथि छ सरकारको, तर सिक्किम विरोधी म कहिले हुँदिनँ हो। म सिक्किम विरोधी हुँदिनँ भने सिक्किम पक्ष हो म, चाहे म सरकार विपक्ष होला। दुईटालाई चाल्ने चाहिँ न्याय गर्ने चाहिँ म निष्पक्ष हुनु पऱ्यो नि त। जब म न्याय गर्छु तब चाहिँ निष्पक्ष हुनु पऱ्यो नि त म। अन्त यो कुरा चाहिँ म अब हाम्रो अनरेबल हाइकोर्ट अब हाम्रो जस्टिस भास्करराज प्रधानज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अब आउने हाम्रो भाइहरूको जिन्दगीलाई चाहिँ अब बिगारिदिनु भएन उहाँहरूले। अब अब नेचुरल जस्टिस जस्ट नेचुरलको थ्रुमा चाहिँ अब यो जजमेन्ट भएको छ, जहाँ चाहिँ अडियो अल्टरम पार्टम पनि भनेको छ, जुन चाहिँको मतलब चाहिँ अब एभ्री पर्सन मस्ट बी हर्ड बिफोर हियरिङ इज जजमेन्ट भन्दैछ। अब कुनै कुरोले पाउनुभन्दा अगाडि चाहिँ अब एकपल्ट बुझ्नुपर्छ, हेर्नुपर्छ। अनि त्यो हिसाबले हेऱ्यो भने चाहिँ अब यो ब्याटल चाहिँ भाइहरूको ब्याटल त धेरै अब साह्रै ब्याटल थियो बिचरा अब होइन। अब भाइहरूको ब्याटल भनेपछि अब दे आर द भिक्टिम, दे आर सप्रेसिङ। अब उनीहरू गेजिङदेखि गान्तोक जस्तो जग्गामा आएर केस गर्नु उहाँहरूले धेरै साह्रो परिरहेको थियो भाइहरूलाई। रुममा बसेर भाइहरूको त्यस्तै अब मन्थली कस्टै हामीले हिसाब गरेर निकाल्यो, एकजनाको पर इन्डिभिजुअल 15,000 कस्ट निक्लिन्छ। 10 मन्थ्स उनीहरूले वेस्ट गरेको छ, 5 लाख रुपियाँ उनीहरूको कस्ट गएको छ हेऱ्यो भने। अब उहाँहरूको जुन स्ट्रगल थियो त्यो त सबैजनालाई अहिले ज्ञान भएको कुरा हो है। र त्यो स्ट्रगल कता गएर सक्सेस पनि भएको छ है आजको दिनमा। र यो सक्सेसलाई कसरी हेर्नुहुन्छ? इज दिस द बिगिनिङ ओर हेज दिस स्ट्रगल कम टु एन एन्ड? यस तपाईँलाई म्याक्जिमै भन्छु है, लेक्स नन अर रेग इज भाइलोन्डा भन्छ। भन्नु चाहिँ राजाले पनि गल्ती गर्नुभएको छैन भन्दैछ त्यहाँ चाहिँ। अब यो म्याक्जिमले चाहिँ इभन द किङ इज नट बाउन्ड टु मेक अ फल्ट भन्दैछ भने चाहिँ राजा पनि ठुलो होइन नि त, यो त प्रजातन्त्र हो नि त, राजतन्त्र होइन यो। गभर्मेन्ट र जनता भनेपछि चाहिँ कस्तो हो भन्दा एउटा घर जस्तै हो। स्टेट गभर्मेन्ट एउटा हाम्रो आमा बाउ जस्तो हो, हामी अब घरमा बसेको जनता जस्तो हो, जनता हामी छोराछोरी जस्तो हो, र स्टेट हाम्रो घर हो। हुन्छ अब हामीले कोही बेला छोरा बाउ छोरामा झगडा हुन्छ होला, तर बाउ र छोरामा झगडा हुँदाखेरि चाहिँ दुईजनामा उयो भयो भने चाहिँ घर बिग्रिन्छ नि त। कि बाउले अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो कि छोराले अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो नि त। तर एज पर द जेनेरेसन हेऱ्यो भने त एक्सपिरियन्स हेऱ्यो भने त बाउले अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो नि त, किन छोरा त एक्सपिरियन्स छैन नि त, एडभान्स मात्रै हो नि त। तर त्यो घर चाहिँ बाउले बिगार्नु खोज्दैछ भने चाहिँ लु ठिकै छ छोरालाई बागी बनाउँदा हुन्छ, तर बाउले घर नबिगार्नु छ भने चाहिँ छोरालाई राम्रो जग्गा लानु पऱ्यो नि त। यो हाम्रो सिक्किम चाहिँ घर हो, हामी चाहिँ छोराहरू हौँ, हाम्रो सरकार हाम्रो बाउ हो, सरकारमाथिसँग छ अब यो हाम्रो सिक्किम घर चाहिँ बनाएर राख्ने कि बिगारेर राख्ने। र उहाँले भर्खरै भन्नुभयो द स्ट्रगल has somehow come to an end, but there's a long way to go अझै है। र हामीसँगै 4 जना स्टुडेन्ट्स हुनुहुन्छ गेजिङ कलेजको राइट। सो तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। थ्याङ्क यू। र तपाईँहरूको एउटा पज आएको छ है स्टडिजमा, क्वालिफिकेसनमा। आजको दिनमा क्वालिफिकेसन इज अ मस्ट, बट समहाउ एउटा ग्याप जस्तै एउटा पज जस्तै आएको छ तपाईँको लाइफमा। सो वाट डु हेभ टु से अन दिस? एन्ड साथैमा तपाईँहरूलाई आज भेरियस अर्गनाइजेसनको इन्डिभिजुअल्सहरू पनि आएर तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्यो है यो मिटिङमा। र हाउ डु यु फिल अबाउट दिस? सर्वप्रथम त सिक्किम क्रोनिकललाई एकदमै धन्यवाद। अनि
सबैजना सिक्किम क्रोनिकल हेरेर बस्नुभएका दर्शकबिनहरूलाई पनि मेरो नमस्कार अनि साथै हजुरहरू सम्पूर्णजनालाई कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु किनकि यो जित भनेको हाम्रो 4 जनाको मात्र होइन एन्टायर सिक्किमको जित भन्नुपर्छ यसलाई है हाम्रो सबैको जित भएको छ किनकि एउटा ह्युमन राइट्स राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन जुन भायोलेट भएको थियो त्यो हामीले त्यस उसमा न्याय पाएको छौँ है अनि आज जति पनि अर्गनाइजेसन गरिदिनु भएको थियो है कङ्ग्रेचुलेटरी मिटिङ गरिदिनु भएको थियो यहाँहरू सम्पूर्णजनालाई पनि धन्यवाद दिन चाहन्छौँ है अन्त अर्को हो कि तपाईँले क्वेसन गर्नुभयो जस्तै है जुन पच आयो भन्नुहुँदै थियो अब हामीले हाम्रो मेन कुरा भनेको स्टडी हो ठिकै हो स्टडी हाम्रो प्राइमेरी हो तर स्टडी पनि अब यस्तो थियो कि हाम्रो गेजिङ कलेजको जुन स्टडी इन्भाइरोमेन्ट त्यस्तो थिएन किनकि हामी एउटा गर्ल्स होस्टेलमा अगाडिदेखि नै पढ्दै आएको थियौँ है अनि त्यहाँदेखि अब हामी अलिकति लेट भयौँ भने क्लासेसमा लेट भयौँ भने एकोमोडेसन जुन क्लासको थियो त्यो एकदमै राम्रो थिएन बेन्चहरू पनि अब त्यस्तो सफिसियन्ट थिएन है यो जुन पास्टको कुरा भइगयो है यो चाहिँ र फ्युचरमा है यदि यो पज नभएको भए अहिले तपाईँ कहाँ हुनुहुन्थ्यो होला के गर्ने मनमा थियो तपाईँको है छेत्री र उहाँले इङ्ग्लिसमा आफ्नो ग्रेजुएसन बिए गर्नुहुँदै थियो गेजिङ कलेजबाट बिफोर एभ्रिथिङ एन्ड ह्यापन सो लाइकवाइज हामीसँगै द रेस्ट 3 स्टुडेन्ट्स आए विथ अस तपाईँलाई पनि 3जनालाई एकैमुष्टमा स्वागत छ है र तपाईँ के पढ्नुहुँदै थियो बिफोर एन्ड अहिले है यदि तपाईँलाई कलेजले तुरन्तै वापसी गरेपछि कस्तो प्लान्स रहेको छ फ्युचरमा के पर्स्यु गर्नुहुने सोच्नु भएको छ म चाहिँ पोलिटिकल साइन्स अनर्स गर्दै थिएँ र इनकेस अब हाम्रो फेभरमा जजमेन्टहरू नआएको भए साथीले भने जस्तै इग्नोबाट गर्दै तर यो लिगल ब्याटल जुन चाहिँ छ सपोज यो कोर्टमा नभएको भए हामी फर्दर हायर कोर्टमा हाम्रो जाने हामीले सल्लाह पनि गरिसकेका थियौँ र अब फर्दर चाहिँ अब हाम्रो जस्तो कि स्टुडेन्टको प्राइम रेस्पोन्सिबिलिटी भनेको त पढ्नु हो स्टडी गर्नु हो हामी त्यो कामलाई हामी अगाडि बढाएर लान्छौँ स्पेसियली म पनि म त्यो कामलाई अगाडि बढाएर लान्छु र फ्युचरको लागि सोच्नु पर्दा मैले यो मेरो स्टडीलाई चाहिँ कन्टिन्यू नै राख्ने भन्ने मैले सोचेको छु र अब त्यो समयमा पुग्दाखेरि बादमा फ्युचरमा त्यतिखेरको मटेरियल कन्डिसन कस्तो हुन्छ त्यही अनुसारले त्यतिखेरै डिसाइड हुन्छ डिपेन्डिङ अन द सर्कमस्टान्सेस एन्ड द सिचुएसन तपाईँले डिसाइड गर्नुहुन्छ है र आज कस्तो लागिरहेको छ यसमा चाहिँ आज चाहिँ माने यो सबैजना एक ठाउँ भेला भएका थियौँ हामी तर यस्तो खालको सपोर्ट चाहिँ हामीलाई आज मात्रै होइन जुन दिन डे 1 थियो हाम्रो एक्सपल्सनको त्यो दिनदेखि नै उहाँहरूले फोनहरू गरेर हाम्रो आत्मबल अझै बढाउने यस्तो खालको काम गरिरहनु भएको थियो र यहाँबाट चाहिँ एउटा कुरा के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ कसैले पनि कुनै पनि शासकवर्ग जस्तो हामीले इतिहासलाई हेर्नु पर्दाखेरि हिटलर भयो मुसोलिनी भयो उनीहरूको पनि अन्त्य भएको थियो त्यो अन्त्य चाहिँ भगवान आएर गरेको थिएनन् त्यो अन्त गर्नको लागि कुनै सुपर हिरो आएर गरेको थिएन त्यसको लागि जनताले नै गरेका थिए त्यसरी नै हाम्रोमा पनि जस्तै शासकवर्ग आए पनि जति नै अप्रेस गरे तापनि अन्तमा भनेको जनताले नै यसरी कम्ती गर्दै जनताहरू सङ्गठित भएर त्यसको खिलाफमा आवाज उठाएर त्यो शासकवर्गलाई लडाउने काम गर्नेछन् अथवा गर्छन् र जो आज यहाँ हामीलाई सपोर्ट गर्न आइदिनु भएको थियो हाम्रो यो कङ्ग्रेचुलेटरी प्रोग्रामलाई सक्सेस बनाउनुको लागि आइदिनु भएको थियो उहाँहरूलाई हामी सबै 4जनाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै फ्युचरमा पनि हामीलाई यस्तो खालको सपोर्टहरू हामीलाई दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु र तपाईँहरूले अघिबाट है स्पिचहरू पनि धेरै थियो धेरै अर्गनाइजेसनको स्पोक्स पर्सनहरूले आफ्नो बयान दिइसक्नु भएको छ है रिगार्डिङ तपाईँहरूलाई सपोर्ट उहाँले कसरी गर्यो अब सानो एफर्टदेखि लिएर ठुलो एफर्ट सबै भन्नुभयो तपाईँहरूले अप्रिसिएट गर्नुभयो सो हाउ डु यु फिल अन दिस सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद सिक्किम क्रोनिकललाई किन भन्दा यो इस्युमा तपाईँले सुरुवातदेखि नै हामीलाई सपोर्ट गरिराख्नु भएको छ जब हामीलाई माथिबाट एडुकेसन डिपार्टमेन्टबाट एरेस्ट गरिएको थियो त्यो टाइमदेखि नै तपाईँको सहयोग थियो तपाईँहरूको सहयोगले नै आज हामी सायद जित्यौँ पनि होला किन भन्दा जनसाधारणमा यो कुराहरू स्पष्टसँगले पुग्न सक्दैन थियो यदि तपाईँहरू माध्यम हुनुहुन्थेन भने र जसरी आज यो कार्यक्रम अर्गनाइज गर्नुभयो यसमा त अब हामी एकदमै धेरै खुसी छौँ किन भन्दा अघिदेखि नै भनिरहेको छौँ कि यो जित हाम्रो मात्रै होइन एउटा एन्टायर जो डेमोक्रेटिक लभिङ एउटा सिटिजन छन् डेमोक्रेटिक एउटा कन्ट्रीमा उहाँहरू सबैको जित हो अन्त अब अस्ति हाम्रो 14मा अनरेबल हाई
हाइकोर्टले जुन डिसिजन दिनुभयो यो डिसिजनलाई अब हामी एकदमै रेस्पेक्ट गर्छौँ। किन भन्दा हामी लगभग 1 वर्षसम्म हाम्रो पढाइबाट हामी वञ्चित भयौँ। हाम्रोमा त अरू केही अल्टरनेटिभ थिएन। हामी एउटा पुवर फ्यामिलीबाट बिलोङ्स गर्ने स्टुडेन्ट हो। अब अरू धनी भए कोही बिजनेसमा जान्छु भन्छ, कोही के कामहरू गर्छु भन्छ, उनीहरूको अल्टरनेटिभ हुन्छ। मेरो चाहिँ हाम्रो त त्यस्तो अल्टरनेटिभ थिएन। किन भन्दा हाम्रो बाबाआमाको पनि एउटा केही चाहना हुन्छ होइन, केही चाहना राखेर छोराछोरीलाई दुःख गरेर बढाउनु भएको हुन्छ। त्यसले मध्यनजर राख्दै हामी त पढ्दै पनि थियौँ। अब हामी पढाइमा फोकस गरेको थियौँ। किन भन्दा हाम्रो पढाइमा त्यति साह्रो हामी कमजोर पनि होइनौँ, हामी आफै मेहनत गर्ने स्टुडेन्ट पनि हौँ। र सँगसँगै जुन चाहिँ हाम्रो एउटा डेमोक्रेटिक राइट छ त्यसको लागि पनि हामीले फाइट गर्दै आएको हो। र अस्ति अब हामीले प्रेस कन्फरेन्सहरू दिएनौँ। किन भन्दा अनरेबल हाइकोर्टको अर्डरलाई एकदमै हामी रेस्पेक्ट गर्छौँ। हामीले अहिलेसम्म प्रेस कन्फरेन्स एउटा अफिसियल रूपमा गरेको छैनौँ। यो आज जुन चाहिँ एउटा कार्यक्रम राख्नु भएको थियो, कङ्ग्रेचुलेटोरी एउटा कार्यक्रम राख्नु भएको थियो, यहाँनिर उहाँहरूले हामीलाई इन्भिटेसन पठाउनु भएको थियो। त्यो इन्भिटेसनलाई हामीले नकार्नु नसक्दाखेरि मात्रै आज हामी यहाँ आएर हामीले हाम्रो वक्तव्यहरू राखेका थियौँ। र अघि मात्रै सिक्किम नागरिक समाजको प्रेसिडेन्टले भन्नुभयो कि भारत बस्नेतज्यूले भन्नुभयो कि सिक्किममा प्रथमपल्ट हो जहाँ चाहिँ स्टुडेन्ट्सहरूले आफ्नो राइट्सको लागि कोर्टमा गएर जित हासिल गर्नुभएको है। र यसमा वाइल मेकिङ अ हिस्ट्री है र कस्तो लागिरहेको छ र वाट डु यु हेभ टु से टु द सपोर्ट्स द्याट यु गट टुडे? सर, सिक्किम क्रोनिकललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि जुन चाहिँ भरत बस्नेतज्यूले भन्नुभएको कुरा त्यो चाहिँ हाम्रो एउटा हिस्ट्री क्रिएट गर्यो भन्नुभयो, त्यो कुरा ठिकै हो। किन भन्दाखेरि हामीलाई यस्तो खालको अब एक्सपोज गरेको थिएन कुनै कलेजबाट, कुनै स्टुडेन्टलाई गरेको थिएन। यो एउटा राज शासनमा हुने कार्य यहाँ भयो। अन्त त्यसले गर्दाखेरि आज हामीले त्यस राज शासनमा भएको कार्यलाई पनि आज हामीले यहाँ विजय पायौँ। त्यसमा यो विजय चाहिँ हाम्रो मात्रै विजय होइन, किनभने अगर हामीलाई जनताले अगर मान्छेले पिपलले चाहिँ हामीलाई सपोर्ट नगरिदिएको भए आज हामी यहाँनिर हामीलाई जुन चाहिँ 11 जना फुटबलर्समा चाहिँ हामीलाई एउटा गोली बनाएर चाहिँ खेलिरहने थियो यिनीहरूले। जब हामीलाई चाहिँ मान्छेले सपोर्ट गरिदियो त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब एकदम एउटा के भन्नु पावर बढेर आयो क्या हाम्रो पनि। त्यस्तै छ। र तपाईँ के पर्स्यु गर्नु हुँदै थियो र तपाईँको फ्युचर एम्बिसन्स के रहेको थियो? म चाहिँ फिजिकल एजुकेसनमा अनर्स गर्दै थिएँ। अन्त मेरो लास्ट सेमिस्टर थियो, अब लास्ट फाइनल सेमिस्टर थियो। अब त्यसमा चाहिँ मलाई अब एक्सपेल भयो। त्यहाँदेखि फर्दर पनि गर्नु दिन्छ अब है, इक्जाम पनि कन्डक्ट गर्छ होला। त्यहाँदेखि म फर्दर चाहिँ अब मास्टर्स नगरेर चाहिँ अर्कैमा फेरि मास्टर्स गरौँ भनेर सोचेको थिएँ। किनभने फिजिकल एजुकेसनको यहाँनिर मास्टर्स हुँदैन, बाहिर जानुपर्छ। किनभने मेरो परिवारले त्यो एफोर्ड गर्नु सक्दैन। त्यही भएर म चाहिँ यहीँ बसेर चाहिँ अर्कै सब्जेक्टमा चाहिँ मास्टर्स गरौँ भनेर सोचिरहेको थिएँ। तपाईँको एम्बिसन के रहेको छ अनि साथैमा कस्तो खालको आश राख्नु भएको छ अब कलेजको प्रति तपाईँहरूले? कलेजको प्रति त जुन चाहिँ एउटा सङ्घर्ष गरेर अहिले काम निरन्तर रूपमा चलिरहेको छ, यो हामीलाई लाग्छ आशा छ यो चाँडै नै काम सकिन्छ। र गरिबको छोराछोरीले पनि एउटा जुन चाहिँ मोडल डिग्री कलेजमा, रियल मोडल डिग्री कलेजमा एउटा घाँस काटेर एउटा दुध बेचेर जुन चाहिँ दुःख गरेर पढाएको छोराछोरीले त्यही गेजिङमा आफ्नो शिक्षा हासिल गर्न सक्छन्। अनि जस्तो प्रकारले यो एउटा विद्यार्थी वर्गले सङ्घर्ष गरेको थियो र ठुलो जित पनि भयो। बिफोर लास्ट इयरसम्म हाम्रो हेऱ्यौँ भने ह्युमेनिटिज कोर्सहरू मात्रै त्यहाँनिर अफर गरिन्थ्यो। तर यो पालि जुन चाहिँ हाम्रो प्रिभियस एउटा स्ट्रगल भएको कारणले गर्दाखेरि यो पालिदेखि कमर्स पनि त्यहाँनिर सुरुवात भयो र अर्को पालिदेखि त्यहाँनिर साइन्स पनि हुन्छ होला, हाम्रो एकाडेमिक बिल्डिङ हुन्छ होला, हस्टेल हुन्छ होला, हाम्रो प्रपर एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ होला भन्ने हामी एकदमै आशा राखेको छौँ। र अर्को चाहिँ म त्यहाँनिर सोसियोलोजीमा म मेरो बिए पर्स्यु गर्दै थिएँ र मेरो स्टडी त एकदमै कन्टिन्यू नै रहनेछ। ग्रेट म्यानहरूको भनाइ पनि छ, एडुकेसन द मोस्ट पावरफुल वेपन विच वी क्यान चेन्ज द वर्ल्ड। ग्रेट नेल्सन मण्डेलाले भन्नुभएको, उहाँ आफै पनि 27 इयर्स अब जेलमा बस्नुभएको जुन चाहिँ एन्टी एपार्थाइड स्ट्रगल गर्दाखेरि। र अब मेरो आफ्नो एम्बिसन भन्दाखेरि अब मेरो एउटा पढाइ त फर्स्ट अब त्यो मेरो प्रायोरिटी हुँदै गयो। र जसरी सोसाइटीमा भएको इन्जस्टिसहरू छ, अब यो विद्यार्थी वर्गमा होस् चाहे एउटा विकर सेक्सनमा होस्, युजको खिलाफमा चाहिँ आज मात्रै होइन भविष्यमा पनि जहाँ जहाँ अन्य अत्याचार हुन्छ त्यतिखेर चाहिँ म एकदमै खुलेर नै आवाज उठाउँछु भन्ने एउटा मेरो छँदैछ। र अब भविष्यमा के हुन्छ भन्ने कुरालाई अब म अहिले यहाँनिर डिक्लेयर गर्न सक्दिनँ। त्यतिखेरको स्थितिले नै हामीलाई बताउँछ भन्ने म यहाँ भन्न चाहन्छु। एट लास्ट तपाईँ सबैजनालाई कङ्ग्रेचुलेसन्स एन्ड अल्सो थ्याङ्क यू भेरी मच फर ह्याभिङ दिस सर्ट इन्टरेक्सन विथ सिक्किम क्रोनिकल। र उहाँहरू हुनुहुन्थ्यो गेजिङ कलेजको 4 जना स्टुडेन्ट्स र साथैमा उहाँहरूको एडभोकेट पनि हुनुहुन्थ्यो। र यसरी नै अन्य खबरहरूको लागि सिक्किम क्रोनिकल हेर्दै गर्नुहोला। पल राईको साथमा टायोङ भुटिया, सिक्किम क्रोनिकलको लागि।